पुराना राजनीतिक दलहरूको विकृत चरित्रलाई आलोचना गर्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा कुनै नवीनता देखिएको छैन पदीय भागवण्डाप्रति उनीहरूको आकर्षणलाई निर्वाचनका बेला जनता सामु बाँडेका आश्वासनले गिझ्याइरहेको छ यस्तो कार्यशैलीले उनीहरूको हवीकत पनि पुरानै दलहरूको जस्तो देखिएको छ एक रिपोर्ट मूलधारका स्थापित राजनीतिक दल र तिनका नेताहरूलाई भ्रष्ट र लोलुप भएको आरोप लगाउँदै उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी स्थापनाको छोटो समयमै चौथो ठूलो शक्तिको रूपमा संसद प्रवेश गरेको राजसुपाले सरकारमा जाने जनमत भने पाएको थिएन निर्वाचन अघि मूलधारका राजनीतिक दलको कार्यशैलीप्रति कट्टु आलोचना गर्ने रासोपा सभापति रवि लामिछाने पछिल्लो समय तिनै दलहरूको फेरि समाउँदै हिँडिरहेका छन् संसदमा जनताका मुद्दालाई जोडतोडले उठाउने बाचा गरेका लामिछाने यति बेला आफ्ना गल्ती कमजोरीलाई ढाकछोप गर्न सत्ताको छहारीमा लुकिरहेका छन् सत्तामा रहेका दलहरूको विरोध गरे आफूलाई अप्ठ्यारो पर्ने देखेका रविले पार्टीले प्राप्त गरेको जनमतलाई बार्गेनिङको हतियार बनाएका छन् त्यसैको परिणाम स्वरूप सोमबार रासोपाले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो जसमा हाम्रा बाचा पत्रका कयौँ बुधाहरू समावेश छन् ती बुधाहरू हाम्रा होइनन् ना। आम नागरिकका हुन् आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो पुराना दलका नेताहरूलाई सत्ता र शक्तिको आसक्तिमा रुमलिएको आरोप लगाउने लामिछाने पुस गते हत्तारिँदै उपप्रधान सहित गृह मन्त्रालय लिएर सरकारमा सामेल भए तर सर्वोच्च अदालतले नागरिकता विवादमा दोषी ठहर गरेपछि उनको मन्त्री र सांसद पद पनि गयो तर रवि फेरि पनि गैर सांसदको हैसियतमा मन्त्री बन्ने दौडमै थिए तर उनी मन्त्री बन्ने वातावरण नबनेपछि आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाए आफूले मन्त्री नपाएको आक्रोशमा मन्त्रीबाट फिर्ता बोलाए पनि प्रतिपक्षको बेन्चमा भने पुगेनन् मूलत लामिछानेको राहदानी विवादमा छानबिन सुरु भएपछि रासोपा सत्ता र प्रचण्डबाट टाढा पुग्नै चाहेन जसकारण फेरि प्रचण्डलाई विश्वासको मत दिनुपर्ने बाध्यात्मक स्थितिमा रासोपा पुगेको वरिष्ठ पत्रकार पुरुषोत्तम दहालको बुझाइ छ उहाँकै विषयमा विवाद उठिसकेपछि सायद सरकारसँग जोसुकै सरकारमा बसे पनि सरकारसँग नबसिकन उहाँलाई अप्ठ्यारो पर्ने हो कि त्यो अवस्था थियो कि त्यस कारणले पनि सायद हिजोका दिनमा एमाले दिन एमालेसँग बस्नुभयो हिजोका दिनमा एमालेसँग बस्दा पनि उहाँ माओवादीसँगै हुनुहुन्थ्यो किनभने माओवादीकै प्रधानमन्त्रीलाई उहाँले हिजो पनि समर्थन गरे हो अहिले पनि उहाँले माओवादीकै प्रधानमन्त्रीलाई समर्थन गरिरहनु भएको छ त्यो कुनै ठुलो कुरो भएन निर्वाचनका बेला जनतालाई पदीय भागभण्डा गौण हुने आश्वासन बाँडेको रासोपा अन्तत सोही पदीय भागभण्डामै रुमलिएको छ गएको निर्वाचनमा रासोपाले प्राप्त गरेको मत पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको परिणाम थियो नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाबाट जनताले धेरै आशा र अपेक्षा गरेका थिए तर पछिल्ला दिनहरूमा रासोपा र रविले देखाएको ढुलमुले चरित्रले नयाँ भनिएका दलहरूप्रति पनि जनताको वितृष्णा बढिरहेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ